माननीय गृहमन्त्रीज्यू, अरू सबै सहायता कमरेडहरू, अनि यस गाउँपालिका अध्यक्ष तथा अन्य जनप्रतिनिधिहरू, साथीहरू, तातो पानी वास्तवमा यो क्षेत्र नेपालकै लागि एउटा स्वास्थ्य पर्यटनको राम्रो केन्द्र बन्न सक्ने क्षेत्र हो भन्ने यहाँ आएपछि हामीलाई अझ गहिरो गरी महसुस भयो। र यो सिँगै यो बाटो र यसको वरिपरि, यो खोलाको वरिपरि कृषिको विकासको राम्रो सम्भावना रहेछ भन्ने कुरा पनि तपाईँहरूबाट जानकारी पनि भयो। तपाईँहरूले धेरै मेहनत गरेर विद्यालयहरू र त्यसको शैक्षिक गुणस्तरलाई पनि राम्रो बनाउने प्रयास तपाईँहरूले गरिराखेको भन्ने कुरा पनि थाहा भयो। अब हामी अब संयोग पनि भनौँ, थोरै आवश्यकताले पनि यहाँ आइपुग्यौँ, तपाईँहरूसँग भेट भयो, यहाँ हाम्रो एउटा महत्त्वपूर्ण शहीद र उहाँको परिवारसँग पनि भेटघाट भयो, धेरै खुसी लागेको छ। र हामीले अहिले अब धेरै कुरा भन्ने भन्दा पनि अब यो बाटो बनाउने प्रक्रियाको सुरुवात त सायद म पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि नै गरिएको हो, तर ठेक्कामा केही गडबड भएको देखियो र अब अहिले अगाडि बढ्दैछ। यसरी राख्नुभयो यहाँ विद्यालयलाई प्राविधिक र कृषि प्राविधिकसँग सम्बन्धित होस् भनेर, बिल्कुल सही छ भन्ने मलाई लाग्छ। किनकि यहाँ कृषिको म्याग्दी जिल्लाकै उत्पादनको दृष्टिले, कृषि उत्पादनको दृष्टिले राम्रो ठाउँ भएको हुनाले यहाँ कृषि प्राविधिक त्यसले यस क्षेत्रको उत्पादन वृद्धिमा, स्वरोजगार सृष्टिमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने लागेको छ। तातो पानीकै विकासको लागि पनि र यो क्षेत्रको विकासको लागि पनि म अब गृहमन्त्रीजी र पार्टीका लिडरहरू पनि हामी यहाँ टिमै आएको हुनाले हामीले सकेको चाहिँ सहयोग गर्छौँ। मैले यो कृषि प्राविधिक शिक्षालय बनाउने कुरामा त मैले प्रत्यक्ष नै यहाँबाट फर्किने बित्तिकै शिक्षा मन्त्रीसँग पनि, प्रधानमन्त्रीसँग पनि कुरा गरेर हामी पुग्यौँ। अब हाम्रो इज्जत राखिदिनु पऱ्यो भनेर सरकारलाई भन्ने हुन्छ, त्यो भनिन्छ, त्यो हुन्छ। अब साथसाथै यसको समग्र यो बाटोलाई अलि तीव्रता दिने कुरा, अनि तपाईँले जसरी राख्नुभयो नि जनप्रतिनिधिको हैसियतले, अब यो समस्या त देशभरिकै समस्या हो, कर्मचारी समायोजनको समस्या। किनकि स्थानीय सरकार, प्रादेशिक सरकार र सङ्घीय सरकार, र तिन तहको सरकार त हामीले बनाएका छौँ। यो भनेको चाहिँ सामान्य राजनीतिक परिवर्तन मात्रैको कुरा होइन, यो ठुलो सिस्टम परिवर्तन भएको छ क्या नेपालमा 62-63 पछि। त त्यसलाई प्रयोग गर्ने क्रममा चाहिँ केही जटिलताहरू चाहिँ भएका छन्। हामीले भन्यौँ सिंहदरबारको अधिकार गाउँघरमा, अब सबै चिज गाउँघरमै हुने भनेर भनियो। कर्मचारीको अभावले झन् भएको अधिकार पनि खोस्या जस्तो भयो भन्ने गुनासो चाहिँ हामीले सुनिएको छ। कतिपय कार्यालयहरू दुई तिन जिल्लामा हुन्थे अरे जिल्ला सदरमुकाममा, अहिले त दुई तिनवटा जिल्ला मिलाएर एउटा कार्यालय हुने भएपछि त झन् गाउँघरमा आएको चाहिँ अधिकार पनि खोसिया जस्तो भयो भन्ने गुनासो पनि मैले सुनेको छु। समायोजनको कुराले पूर्णता लिइसकेपछि, बनाउनु पर्ने ऐनहरू बनाइसकेपछि चाहिँ फेरि सिंहदरबार गाउँघरमै आउँछ। तपाईँहरू सरकार हुनुभएकै छ, त्यो सिद्धान्तको अर्थमा पनि र अब व्यवहारमा सबै चिजहरू पनि, अहिले यो प्राकृतिक स्रोत व्यवस्थापन सम्बन्धी आयोग बन्ने प्रक्रियामा छ, त्यसपछि चाहिँ साँच्चै सिंहदरबार अब चाहिँ गाउँमा आएकै रहेछ भन्ने पुष्टि हुन्छ। तपाईँको गुनासो देशभरिका जनप्रतिनिधिको गुनासो जस्तै हो, त्यसमा हाम्रो ध्यान छ। र तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले छोटो एउटा महत्त्वपूर्ण शहीदमध्ये हुनुहुन्थ्यो हाम्रो यस जिल्लाको, त्यसमा पनि हामीलाई गर्वको महसुस भएको छ। धन्यवाद, अभिवादन। शहीद परिवार हुन, उहाँलाई भेट्नमा खुसी लाग्छ अनि खुसी लाग्यो। टाढा देखिराखेको थियो, नजिकबाट भेट्न पाइएको थिएन, होइन, खुसी लाग्यो। पहिला पनि भेट भएको थियो, टाढाबाट देखा देख्नु भएको थियो, तर उहाँले प्रकट नचिन्नु भयो होला, हाम्रो चिन्ने भयो। उहाँले पनि देख्नुभएको थिएन, मैले पनि देखेको थिइनँ। अनि बादल आउनुभएको थियो तपाईँ घर? बादल यहाँ आउनु भएको छैन, पहिला आउनुभएको थियो। बादललाई मैले बाबुलुङमा देखेको, त्यहाँबाट ठुलो देखेको।
पहिले नन्द सरसँग आउनुभएको थियो? आउनुभयो होला, तर मलाई याद नभएन होला है, के भयो होला। लगायत हाम्रा सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण सज्जनजनहरूमा, राजनीतिक दल, सम्पूर्ण नेतागण, सिरे साहब लगायत पत्रकारज्यू उपस्थित पुग्छ, त्यहाँ हाम्रो हाइस्कुल पनि छ र यो हरियाली फान उर्वरा भूमि र यो ठाउँमा चाहिँ अब हाम्रा पूर्व प्रधानमन्त्री प्रचण्डज्यू लगायत हाम्रा गृहमन्त्रीज्यू जुन पाइला टेक्नुभयो र यसको लागि चाहिँ म एकदमै हार्दिक आभार व्यक्त गर्दछु। उर्वरा भूमि नै हो मुख्यतया एउटा सम्भावनाको कुराहरू गर्दाखेरि पर्यटकीय एक दुईटामा चाहिँ यो टोडके लगायत झाँक्री पानी पर्यटकीय र विशेष गरेर यो कृषि पर्यटक र योसँग जोड्ने चाहिँ हाम्रो यो एउटा महत्त्वपूर्ण एउटा लक्ष्य छ र कृषिसँगै सम्बन्धित जे कुरा गर्न सकिन्छ कृषिसँग चाहिँ सम्बन्धित क्रियाकलापहरू गर्न सकियो भनेपछि मात्रै यो मङ्गल गाउँपालिका चाहिँ समृद्ध बन्न सक्ने त्यस खालको सम्भावना चाहिँ देखिएको छ। त्यसले गर्दा यो कुरामा चाहिँ विशेष त उहाँहरू आउनु भएको छ, योलाई पहल गरिनु होला र हाम्रो अब एउटा क्याम्पस छ, एउटा हाम्रो केन्द्रमा चाहिँ एउटा माध्यमिक विद्यालय छ, 12 सम्म पढाइ भइरहेको छ, त्यसमा अहिले सम्बन्धित प्रहरले चाहिँ तपाईँहरूलाई चाहिँ त्यो कुरामा ब्रिफिङ गर्नु होला। त्यसलाई हामीले कृषिसँगै सम्बन्धित प्राविधिक शिक्षा चाहिँ सञ्चालन गर्ने जमर्को गरिरहेका छौँ, कृषि क्याम्पसलाई चाहिँ अलिकति व्यवस्थित गराउने प्रयासमा लागिरहेको छ। त्यो कुरामा पाएको छैन अब यो कुरामा पनि विशेष ध्यान दिनु होला र विशेष गरेर जोडिने ठाउँहरू त थुप्रै छ, हामी यहाँ तलदेखिबाट चाहिँ काम गर्दै गइरहेका छौँ, हजुरहरूको सहयोग र समर्थन पाएर हामीले गरेकोलाई चाहिँ रिजल्ट निक्लने हो र विशेषतः यहाँ सिरेसा पनि हुनुहुन्छ, सबै सम्पूर्ण चाहिँ हाम्रा गृहमन्त्री पनि आउनुहुन्छ, विशेषतः के त भन्दा स्थानीय तह भनेर भनियो सबै काम हामीले गर्ने हो, हामीले गरेको रिजल्टले नेताहरूले जस पाउने हो, हामीले गर्न सकेन भनेपछि नेताहरू खेलाउने हो केन्द्रका नेताहरू, तर स्थानीय तह भन्ने एउटा निर्माण भवन निर्माणको मापदण्ड अनुसार गर्नुपर्छ भन्ने एउटा इन्जिनियरको चाहिँ अब अभाव छ, इन्जिनियर अहिलेसम्म आउने होइन, अनि कसरी चाहिँ अब हामीले चाहिँ अब काम गर्न सकिन्छ त, प्रमाणित गर्नु पऱ्यो घरको मापदण्ड प्रमाणित कसलाई गर्न लगाउने, जिल्लातिर धाउनु पऱ्यो अर्को ठाउँमा, कसरी हामीले सेवा प्रभाव दिन सकिन्छ, कसरी सुव्यवस्थित बसोबास गर्न सकिन्छ, एकातिर चाहिँ सचिवहरू खाली छ, सबै खाली छ, वडा चाहिँ भनौँ त अब अहिले हाम्रो 5 वडामा 3 वडामा सचिव छन्, 2 वडा खाली छ, विगत ठाउँ छ, कम्तीमा नि पञ्जीकरणको कामहरू अर्को वडाको सचिवले गर्नु परिरहेको छ, जनतालाई भनाउनु परिरहेको छ, यो खालको यो अवस्था भएको हुनाले हरेक कुराहरू सहज ढङ्गले कार्य सम्पादनलाई छिटो अग्रगतिमा बढाउनको लागि यो कर्मचारी व्यवस्थापन गर्नु एउटा महत्त्वपूर्ण पक्ष हो, यो कुरामा विशेष ध्यान दिनुहोला। गाउँपालिका केन्द्र पनि भएको र सबैतिरबाट चाहिँ विद्यार्थीहरू झर्ने भएको हुनाले पनि अब हामी चाहिँ एउटा कृषि प्राविधिक विद्यालयको सोचमा अघि बढिरहेका छौँ र नमुना विद्यालयको प्रक्रियालाई चाहिँ अब फाइलहरू पेस गर्ने काम गरेका छौँ र सामान्य प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीज्यूलाई म फेरि पनि अनुरोध गर्न चाहन्छु, हाम्रो चाहिँ ठाउँमा यो कृषि प्राविधिक विद्यालयमा हजुरको सहयोग र यो ठाउँले चाहिँ पूर्ण रूपमा विश्वासका साथ चाहिँ दिएको छ भन्दै र यो हाम्रो चाहिँ म यो थोरै लेखेको पनि छु, यहाँ चाहिँ केही कुराहरू चाहिँ लेखेको छ, यिनै कुरा राख्दै र म एक बहिनी पनि कार्यवाही गर्नु सकियो भने कति हुन्छ ऊ त ताकामतिर नै राम्रो छ नि, त्यसमध्ये नि यो विशिष्ट हो पहिला उहाँहरूको मिल थियो, अनि हाम्रो धेरै जस्तो मिटिङ मिल हुन्थ्यो, मिलमा हुन्थ्यो, उहाँ पनि एकचोटि स्टलमा लगाएर आउनु, दुई तिनचोटि होइन हामीले यो सानो सानो उठाएर त्यो घनले हालेर त्यो माछा निकाल्नु हाम्रो त्यो बेला हामी हिर्मान दाई होइन भन्ने जानु
माला निकाल्दैन माथि ठोकिन्छ बसौँ ल आउनु यहाँ